साथीहरू नमस्कार। मैले हिजो नेकपा कार्यदलको विवादको विषयमा हिजो कार्यदल गठनको विवादको विषयमा कुरा विषयवस्तु विषयवस्तुलाई प्रस्तुत गरेको थियो, जुन विषयवस्तुमा आज फेरि थप अपडेटहरू लिएर आएको छु। त्यो विषय कार्यदलमा बस्ने हाम्रा जो नेकपाका सदस्यहरू कार्यदलका सदस्यहरू छन् उहाँहरू सबै मन्त्री हुने भएका छन्। अहिले अब यो मन्त्री गठन गर्ने चाहिँ स्थायी समितिको बैठक बसेपछि चाहिँ गठन गर्ने भएका छन्। मन्त्री पुनर्गठनका यस्ता छन् आधारभूत तयारीहरू, प्रधानमन्त्रीले चाहिँ त्यो कुराहरू गरिरहेका छन्। दुरपछि दुई वर्षे कार्यकाल गरेका प्रधानमन्त्री दुई वर्षे कार्यकाल पुरा गरेका मन्त्रीहरूलाई परिवर्तन गर्ने एक प्रमुख आधार बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको पुनर्गठनको तयारी सुरु गरेका छन्। मन्त्री पार्टीको विवाद सुल्झाउने समग्र विषयमा शीर्ष नेतृत्वहरूबीच सहमति जुटे एक साताभित्र वा ढिलो भदौको तेस्रो सातासम्ममा पुनर्गठन गर्ने तयारी रहेको दुवै अध्यक्ष निकट स्रोतहरूले जनाएका छन्। नेकपाभित्र केही महिनादेखि बल्झिरहेको विवाद समाधानतर्फ अगाडि बढेपछि मन्त्री पुनर्गठनको मन्त्रीमण्डल पुनर्गठनको लागि पनि अदा तयार भएको प्रधानमन्त्री निकट स्रोतले भनेको छ भने शीर्ष नेताहरूबीचको विवाद सङ्घिँदै गएको र प्रधानमन्त्री ओलीलाई नै पुरै कार्यकाल सरकार सञ्चालन गर्न दिने छलफल केन्द्रित भएपछि प्रधानमन्त्रीले सरकारलाई नयाँ रूपमा अगाडि बढाउने तयारी सुरु गरेका हुन्। अब बस्ने नेकपा स्थायी समितिको बैठक लगतै मन्त्री परिषद पुनर्गठनको प्रक्रिया अगाडि बढाइनेछ। पार्टीभित्र चुलेको विवाद समाधानका लागि गठन गरिएको छ सदस्यीय कार्यदलको प्रतिवेदन बुझाएपछि स्थायी समिति बस्ने र त्यस लगतै मन्त्री परिषद मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी भएको बलटार स्रोतले बताएको छ। प्रधानमन्त्री ओली अर्का अध्यक्ष प्रचण्ड वैष्णव माधव नेपालको सहमतिमै सो हेरफेर गर्ने तयारी गरेको छ। बलटार स्रोतका अनुसार ढिलोमा तीन हप्ताभित्र पुनर्गठन भइसक्नेछ। मन्त्रीमण्डल पुनर्गठन ढिलोमा भदौको तिस हप्तासम्म भइसक्छ। प्रधानमन्त्रीको स्वरले भन्यो आज पुनर्गठन फेरि दस दिन पछाडि हटाउने भन्ने थप्ने भन्ने हुँदैन। पार्टीभित्रको विवाद समाधान उन्मुख छ। मन्त्रीहरूबारे पनि नेताहरूबीच एक प्रकारको समझदारी भए लगतै पुनर्गठन हुन्छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट स्रोतका अनुसार कार्यदलले प्रतिवेदन बुझाएपछि मन्त्री परिषद पुनर्गठनको प्रक्रिया अगाडि बढ्नेछ। कार्यदलको प्रतिवेदन दुई अध्यक्षलाई बुझाएपछि स्थायी समितिको बैठक बनेछ। प्रचण्ड निकट स्रोतले नेपाल खबरसँग भन्यो सोही बैठकमा मन्त्रीमण्डल मात्रै होइन प्रदेशका मुख्यमन्त्रीहरू समेत फेरबदल गर्ने तयारीमा छलफल हुनेछ। महासचिव विष्णु पौडेलको संयोजकतामा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, भीम रावल, जनरल शर्मा, शङ्कर पोखरेल, पम्पा भूषाल रहेको कार्यदल शुक्रबार गठन गरेको थियो। सो कार्यदलले शनिबार काम सुरु गरिसकेको छ। कार्यदलको बैठक शनिबार पौडेल निवास भैँसे पार्टीमा बसेको थियो। स्रोत अनुसार कार्यदलले छिट्टै प्रतिवेदन बुझाउने तयारी गरेको छ। स्थायी शीर्ष नेताहरूबीचको परामर्शबाट दुई अध्यक्षले प्रस्तावको रूपमा तयारी स्थायी समितिमा पेश गर्नेछन्। मोटामोटी रूपमा स्थायी समितिको बैठकमै उठेका कुराहरूलाई समावेश गरेर कार्यदलको सुझावसहितको प्रतिवेदन बुझाउनेछ। असार 10 गतेदेखि जारी स्थायी समितिको बैठक पार्टीलाई विधि र प्रक्रियाको आधारमा चलाउनु पर्ने एक नेताको एक जिम्मेवारी सरकार र पार्टी सञ्चालनको समस्या लगायत विषयले उठाएका थिए। स्थायी समितिको बैठकमा उठेका विषयलाई सूत्रबद्ध गरेर कार्यदलले छिट्टै प्रतिवेदन बुझाउने संयोजक पौडेलको भनाइ छ। यसकारण केही दिन लाग्नेछ पुनर्गठन गर्न। पुनर्गठनको लागि अध्यक्षद्वय केपी ओली र प्रचण्ड मात्रै होइन अर्का वरिष्ठ नेता माधव कुमार नेपालबीच समेत समझदारी हुनुपर्ने भएकोले नाम छान्नको लागि पनि केही दिन लाग्ने सम्भावना रहेको नेताहरू बताउँछन्। मन्त्री परिषद पुनर्गठन गर्दा जातीय, क्षेत्रीय, लिङ्गीय र गुटगत विषय मिलाउनै पर्छ। यी सबै पक्ष ध्यान दिएर त्यसबारे तयारी भइरहेको छ। प्रधानमन्त्री निकट स्रोतले सब भन्यो सबै पक्षलाई मिलाउने केही समय लाग्न सक्छ तर चाँडोभन्दा चाँडो गर्ने योजना छ। दुई वर्ष पुगेका कार्य सम्पादन कमजोर भएका, विवादमा परेका र सामाजिक रूपमा आलोचना परेका प्रधानमन्त्रीलाई हटाइने र नयाँलाई अवसर दिने तयारी रहेको नेताको भनाइ छ। कार्यक्षमता देखाउन अवसरको रूपमा दुई वर्ष पर्याप्त समय हो, अब नयाँलाई पालो दिनुपर्नेछ। स्रोतले भन्यो प्रचण्ड नेपाल पक्षका नेताहरूले पनि मन्त्रीमण्डल पुनर्गठन बारेमा आन्तरिक छलफल अगाडि बढाएका छन्। राज्य मन्त्री नराख्ने, मन्त्रालयको संरचना हेरफेर हुने भन्ने बारे पनि कुराकानी भइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको अब मन्त्रीमण्डल पुनर्गठन गर्दा राज्य मन्त्री नराख्ने योजना बनाएका छन्। केही मन्त्रालय विभाजन गर्ने
रकीलाई गाब्ने तयारी पनि गरिएको छ। राज्य मन्त्री नराख्ने र केही मन्त्रालयको समस्या परिवर्तन गर्ने विषयमा प्रधानमन्त्री छलफलमा हुनुहुन्छ। अश्वथले भन्यो, उता प्रदेशका मुख्यमन्त्रीहरू समेत परिवर्तन गर्ने भएकाले यस बारेमा भने अब बस्ने सचिवालय बैठकमा छलफल हुने सम्भावना रहेको एक सचिवालय अश्वथले बताए। नेकपाको सचिवालय बैठक भोलि सोमबार अब सोमबार बस्दैछ। अब 11 पटक भइसक्यो हेरफेर। हेर्नुहोस् है, प्रधानमन्त्रीको 2074 साल यो मन्त्रीमण्डलको 2074 साल फागुन 3 गते ओली प्रधानमन्त्रीमा निर्वाचित भए यता मन्त्री परिषदमा 11 पटक हेरफेर थप भइसकेका छन्। यसअघि 2074 फागुन 11 र 14 चैत 2 2075 जेठ 18 साउन 18 फागुन 16 2076 साउन 15 मङ्सिर 4 फागुन 5 फागुन 8 र फागुन 21 मन्त्रीमण्डल हेरफेर र पुनर्गठन भएको थियो। अब हुँदाखेरि अब यो लगभग 12 पटक मन्त्री हेरफेर हुँदैछन्। नयाँ नयाँ अपडेटको लागि यसरी नै जोडिनुहोला। सम्पूर्ण साथीहरूलाई धन्यवाद। आज यो बिबिटीलाई बिदा दिनुहोस्। यो अनलाइन समाचारबाट हजुरहरू सबैलाई बिदा हुन्छु। बिबिटीको सबैलाई नमस्कार।